के यार ऋषि धमला जी ले ऋषि धमला जी के भन्ने कहिले काही छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड दिएछ हुन्छ मलाई कहिले का जोकर चाहिन्छ सर्कस चलाउनलाई छोड दिए हुन्छ 5 करोड रुपैया ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले दीपक बोराको फोनमा उनले गरेको सौडुवा पढाइदि उसको कुरा गरेर बस्नु म अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिडिया एथिक्स म बाध्य भएर बोल्नु भयो न बस का बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौ न मासु दिन सक्छौ न चिउरा दिन सक्छौ न रक्सी दिन सक्छौ तर हुर्कतै गरेका तपाईका ससाना छोरा छोरीहरुको लागि सानो र सुनौलो भविष्य दिन सक्छौ यति चाहिँ म वाचा गर्न सक्छु हामीले चितवनवासी सचेत हुने बेला आएको छ रवि लामिछाने सरलाई सत्यको सत्यमा सत्य बोल्दाखेरि जतिखेर पनि त्यो मुख थुनिन्छ यो पुलिसले पनि यो सरकारले पनि के हेरेर बसेको छ जतिखेर पनि सत्यको लागि चाहिँ सत्य बोल्दाखेरि चाहिँ के रे मुख थुन्ने अस्ति एकजना काठमाडौँमा मुख थुनिएको छ त्यो रवि लामिछानेलाई फसाउनको लागि के रे युवराज सफालाई किन थुन्न सक्दैन यो पुलिस प्रशासनले किन छोडिदिएको छ अदालत अदालतलाई पनि उसले भन्छ कि मैले मेरो हातमा छ मेरो हातमा छ अस्ति उसको के रे सुन अस्ति उसको के भने वकिललाई मुख हेर्दै बोलिरहे हेर्नु चाहिँ भिडियो त्यसले वकिलले नबोल भने उ चाहिँ एकोरो लाएर बोले हा वकिल त्यो वकिल पनि बिकेको हो त्यो वकिललाई पनि समाउनु पर्छ वकिलले चाहिँ नभन भन्दा नि म समाउँछु भनेर भन्छ त्यसले पाँच वर्षभित्र तिस वर्षमा गर्न नसकेका चिज पाँच वर्षभित्र गर्न सकिनछु भने मुगलिन दिरेक पुल टाँसेर राख्नु होला रविलाई प्रवेश निषेध नुन के हो सुन के हो हिरा के हो किरा के हो नेपाली जनताले बुझिसकेको छ सम्मानित अदालतको फैसलामा बकाइदा लेखेर भनिएको छ विदेशी नागरिकता त्यागिसकेको भन्ने कुरा स्पष्ट लेखिसकिएको छ त्यो भनेको त्यसको 90 दिन भनिएको नत्र विदेश भएका नेपालीहरू के गर्छन् यहाँ आफ्नो घर जग्गा जमिन छ उहाँहरू यहाँ आएर बस्नु भएको थियो त्यहाँ कमाएको पनि यहाँ लगाउनु भएको छ अप्रक्रियाको त्रुटि भएछ भोगे परिणाम मैले भोगे तपाईँहरूले भोग्नु भयो मैले तपाईँहरूसँग क्षमा पनि मागे मेरा कमजोरीका कारणले उठ्यो पासपोर्ट पल्टियो नागरिकता पासपोर्ट नागरिकता पासपोर्ट नागरिकता पासपोर्ट नागरिकता भए प्रकार दल आउँछन् हामीलाई निकाली गर्छन् पासपोर्ट नागरिकता पासपोर्ट नागरिकता चितवनबाट आएको लहरका कारणले गर्दा हामीले देशैभरि उम्मेदवारहरू आफ्ना उम्मेदवारहरू खटायौँ र त्यसमध्येबाट 20 सांसदहरूलाई हामीले लियौँ नेता भनेको यस्तो हुनुपर्छ जसले देशको भविष्य बोक्न सकोस् कोर्न सकोस् तर अहिलेका स्थापित दलका नेताहरू जसको आफ्नै भविष्य 4, 5 र 10 वर्ष होला उहाँहरूले 80 वर्षको नेपाल कसरी कोर्न सक्नुहुन्छ हाम्रा स्थापित दलका नेताहरूले एउटै कुरा भनिरहनु भयो एउटै सुगा रटाए हामीले लोकतन्त्र ल्यायौँ प्रजातन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ हो ल्याउनु भयो तर कागजमा मात्रै सीमित रह्यो नत्र यस्तो असमान विकास हुन्छ गई घरको छाना टाल्न विदेशिएका नेपालीहरू अब देशको व्यतिथिको भ्वाङ टाल्न फर्किनुपर्छ अक्सफोर्ड विश्वविद्यालयमा पढाउने क्याम्ब्रिज विश्वविद्यालयमा पढाउने नेपालीहरू रविको खेतो खन कति सक्छौ खेतो खन रवि एउटा होइन लाखौँ 3 करोडमा 2 करोड त रवि जन्मिसके कसैले केही गर्न सक्दैन यता रवि लामिछानेजीले मनोनयन दर्ता गर्दै गर्दा उ त फेरि सर्वोच्चमा रवि विरुद्ध रिट हालेका छन् युवराज सफलले के भन्नुहुन्छ तिनको शरीर चिलाउने रोगले सताएको छ चिलाएको चिलाइ छ युवराजलाई काउसो लागेको छ आफ्नो शरीर नभोगटेसम्म उनलाई फुर्सदै छैन रवि लामिछानेको औकात के छ तेरो औकात के छ मैले भने रवि लामिछानेको अगाडि तिम्रो औकात चाहिँ केही पनि छैन भने र छैन भने म यो घोषणा गर्छु रवि लामिछानेको औकात कसरी भयो उनले काम गरेका छन् काम गरेपछि औकात आमाको कसम खाएर भन्छु
उत्तर नपाएसम्म कालले छोड्ला हामी छोड्दैनौ सत्ता र शक्तिको आडमा यो देशलाई हरिकंगाल बनाउनेहरुको हिसाब नमिलेसम्म निरन्तर लागिरहने छौ निरन्तर अविरल अविछिन्न अनवरत खेल हो मैदान फेरिन सक्छ नियम फेरिन सक्छ तर नियत कहिल्यै फेरिने छैन पत्रिका तपाईले चलाउने हो देश हामीले चलाउने हो देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुस् एक एक जना अमित ढकाल पनि आउनुस् के अनलाइन खबरको हाम्रो कति कप डिरेक्शन नाम पनि आएन धर्मराज भुसाल पनि आउनुस् कनकमणि दीक्षित पनि आउनुस् दिलभूषण पाठक जी पनि आउनुस् मलाई मेरो गाली गरे देख्ने भित्र रिट्वीट गर्न हतार हुन्छ मलाई फेरि काई कसैले मलाई गाली गरे देखे कि रिट्वीट गर्न हतार भइहाल्ने अनि त्यसले हो र भन्ने ग्रुप आइहाल्ने म तर्सिन्न नि म तर्सिन्न अलिकति डरले भएको पनि आज सिध्याएँ यसरी कसैलाई पनि तर्साउन पाइँदैन आरोडा श्रीमती ब्यागरे मान्छे भनेर बनाइदियो उसले मलाई अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन मैले चारवटा सस्नीबाट मुक्ति पाउँदैन त्यो गगनले बिचारा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन मैले बाख्रा गरेको छैन जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो अब मलाई चारवटा सस्नी ब्यागर बनाइसक्यो चारवटा भइसक्यो अब मेरो एउटा विवाह बिग्रियो त्यसबिचमा म लामो समय अलग बसेँ त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो त्यो बिचमा आफ्नो एउटा बच्चा भयो सकियो त्यसपछि आएँ फर्केँ लामो समय बित्यो त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु ह्याप्पी छु निकितासँग मेरो विवाह भयो मेरो जिन्दगीमा भएको यही हो अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ चार क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दा नभन्ने पिर छैन अमेरिकामा कोहीसँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरूले यति चरित्रहीन भनेर मलाई बनाइयो कि अनि यिनको थाहा फेरि आफूलाई यी कस्तो हुन् भनेर यिनको वाट्सएप म्यासेज भयो श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या भाउजू आउनु न म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु सय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम भनेर तपाईँको घरमा छिर्नु अगाडि ककसको म्यासेज डिलिट गर्नुभएको छ जसले मलाई चरित्रहीन बनाउनु भएको छ एक एकको हिसाब लगौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामी जाने हो नचलाउनु मलाई प्लिज लिभ मी अलोन अब हामीले महानिवक्ता कार्यालयले 2/1912 महिना 6 गते जुन त्यो राजधानी नि दुरुपयोग सम्बन्धी मुद्दा नचल्ने भनेर रवि लामिछानेलाई सफाई दिने जुन निर्णय गरेको थियो त्यो निर्णयको खिलाफमा चाहिँ हामी सम्मानित सर्वोच्च अदालतमा आज रिट चाहिँ म युवराज पौडेल सफलले रिट दायर गरेको अवस्था हो र हामीले त्यहाँ तपाईँको चाहिँ अब एउटा न्यायिक निकायले नै यो चाहिँ तपाईँको दुरुपयोग गरेको नगरेको भन्ने कुरा कता अनुसन्धान गर्ने अथवा त्यसले निर्णय गर्ने हुँदाखेरि अहिलेसम्म प्रशासनिक निकायले मात्रै त्यो निर्णय गरेको र न्यायिक परीक्षण नभएको अवस्थाले हामी सर्वोच्च अदालतमा गएका हौँ हामीले जुन खालको रिट पेस आज 12:30 बजेतिर रिट पेस गरेका थियौँ त्यो रिट एकदम महत्त्वपूर्ण भएको होइन विगतमा सर्वोच्च अदालतको पुनपाठको फैसलाको आधारमा पनि हामी त्यो जगमा पनि टेकेको हुनाले र केही मुद्दाहरूको चापाचापीको कारण चाहिँ त्यो अध्ययनको क्रममा छ र एक दुई दिनभित्रमा